दर्शक महानुभावहरू नमस्कार। युनिभर्सल टेलिभिजनको प्रस्तुति स्रष्टा संवाद कार्यक्रम लिएर म कार्यक्रम प्रस्तोता सुशीला ढकाल अधिकारी अतिथिको साथमा उपस्थित भइसकेकी छु। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामी अतिथि स्रष्टासँग रहेर अतिथिज्यूसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्नेछौँ। आउनुहोस् अब हामी हाम्रा अतिथिज्यूलाई स्वागत गरौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ साहित्यकार, विभिन्न सङ्घ संस्थाबाट सम्मानित र पुरस्कृत व्यक्तित्व ममता मृदुलज्यू। यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, आरामै छु। हिजो आज केमा व्यस्त हुनुहुन्छ? व्यस्त भनेको त्यस्तै त हो नि, साहित्यमा लागेपछि र साहित्यकार हुन्छु भनिसकेपछि युद्धमा हिँडेको योद्धा जस्तै हो साहित्यकार भनेको। समय त एकछिन पनि खाली पाए हुँदैन है? हुँदैन, हुनु पनि भएन। आफूलाई व्यस्त नै राख्ने एउटा सजिलो भएको छ साहित्य। यहाँको ठ्याक्कै भन्नुपर्दा साहित्यिक यात्रा हजुर कहिलेबाट सुरु भयो? बच्चैदेखि अथवा बुझ्ने भएपछि अथवा ठुलो भइसकेपछि? मेरो साहित्यिक यात्रा जन्मेपछि नै सुरु भयो। म साहित्यिक माहौलमै हुर्किएँ, मेरो आमा पनि लेख्नुहुन्छ, अनि घर परिवारमा सबैजना लेख्ने भएको कारणले गर्दाखेरि मैले थाहा पाउँदाखेरि नै मैले साहित्यिक कार्यक्रमहरूमा कविता वाचन गर्थेँ। र अहिले हेर्दाखेरि मैले 9 वर्षकी हुँदाखेरि प्रथम पुरस्कार पाएका कविगोष्ठी स्कुल लेभल 9 वर्षको उमेरमा पुरस्कार पाएका प्रमाणपत्रहरू देख्दाखेरि मैले त्योभन्दा अगाडि पनि त वाचन गरेको थिएँ भन्ने लाग्छ। तर सुरुमा कहिले साहित्यिक यात्रामा गएँ त्यो याद छैन। अब त्यो 9 वर्षमा हुँदा स्कुलको कार्यक्रम भनौँ, अब स्कुलमा त अतिरिक्त क्रियाकलापहरू हुन्थ्यो हरेक शुक्रबार होइन? त्यसमै प्रथम होइन, मैले गोधुली साहित्य प्रतिष्ठान थियो विराटनगरमा, अनि साहित्यिक कार्यक्रममै साहित्यिक कार्यक्रमहरू देवकोटा पुस्तकालयका कार्यक्रमहरू, त्यहाँ साहित्यिक संस्थाहरू धेरै छन्। ती साहित्यिक संस्थाहरूले साहित्यिक कार्यक्रमहरू आयोजना गर्ने र त्यो कार्यक्रममा म जान्थेँ। बच्चै बेला गएर पुरस्कृत हुनुभयो? हजुर, पुरस्कारहरू पाएकी छु त्यो बेलामा, त्यसले गर्दा हौसला पनि भयो। त्यो बेलामा के के चाहिँ लेख्नु भएको थियो, कविता अथवा? पहिला त कविता नै लेख्थेँ, के लेखिन्छ नै थाहा भएन, लेख्दा मनको भावना। आख्यान त मैले धेरै पछि लेखेको हो, होइन, धेरै पछि लेखेको। पहिला सानोमा त मैले लेख्ने कविता र मुक्तक नै थियो। ए, अब 9 वर्षदेखि निरन्तर अहिलेसम्म हजुर साहित्यमा अनवरत रूपमा लागिरहनु भएको छ? लागेको छु। त्यो बेलादेखि अहिलेसम्म आउँदा पहिला त कविता लेख्नुभयो हजुर, पछि आएर यहाँले साहित्यका विभिन्न विधाहरूमध्ये हजुर यहाँले लेख्नुभएको विधा? मैले यस्तो छ, मैले सुरु सुरुमा कविता लेखेँ, कविता सङ्ग्रह एउटा प्रकाशित छ, त्यसपछि कथा लेखेँ मैले कथा लेखेँ कथामा मलाई कथा पढ्दाखेरि रस बस्यो भनौँ न, पढ्दै जाँदाखेरि कथा लेखेँ, कथा सङ्ग्रह पनि 3 मेरो प्रकाशित छ। कथा सङ्ग्रह लेख्दै जाने क्रममा फेरि उपन्यास पनि 3 प्रकाशित छन्। अनि त्यस्तै क्रममा बढ्दै जाँदाखेरि मैले 65 सालदेखि चाहिँ लघुकथा पनि लेख्न थालेँ, र त्यो लघुकथा लेख्दै जाँदाखेरि अहिले अब लघुकथामा चाहिँ यति धेरै रस पस्यो कि त्यो एकदमै मनपर्छ लघुकथा। अनि मैले मलाई विशेष गरेर पढ्न मनपर्छ पुस्तकहरू, म एकदमै धेरै पढ्छु पुस्तकहरू, र त्यो पुस्तक पढेको पुस्तकको समीक्षा गर्दा गर्दै पनि धेरै नै गरिसकेँ। अनि पढ्दै गर्दै गर्दाखेरि त्यसले गर्दाखेरि यही विधामा यसरी भन्दा पनि आख्यानका धेरैवटा विधा पछिल्लो अवस्थामा आएर आख्यानतिर ढल्किनु भयो हजुर। यहाँलाई आख्यानकार भन्दा केही फरक परेन? पर्दैन होइन हजुर, पढ्दैन, आख्यान मैले लेखेकै छु आख्यानको पुस्तक। त्यो मनपर्नु कारण अघि नै भन्नुभयो, पढ्दै जाँदा मलाई कथा मन पर्यो होइन भन्नुभयो, उपन्यास मन पर्यो, त्यो मनपर्नुको कारण पनि केही होला नि त? यस्तो हुन्छ, कवितामा खुलेर लेख्न सकिँदैन, कवितामा बिम्ब चाहियो, प्रतीक चाहियो, सबै कुरा धेरै हेर्दाखेरि कविता गाए जस्तो, मतलब गए जस्तो, बगे जस्तो देखिन्छ। त्यो देख्नु बग्नुमा पनि एउटा शक्ति छ होइन, शक्ति भएर, शक्तिशाली भएर बगेन भने त्यो बग्नुको मजा आउँदैन। तर कथामा चाहिँ कस्तो हुन्छ भने एउटा कथा, एउटा प्लट भेटियो भने त्यो कथामा बगेर लेख्न फेरि बेग्लै हिसाबले बगिन्छ, त्यहाँ अडिँदैन, आनन्द पनि त्यस्तै आउने, आनन्द पनि आउँछ र त्यहाँ अडिँदैन, बगिरहन्छ। त्यो बगेर माथिबाट झरना झरे जस्तो होइन, यो एकदम आफ्नै सुरले बग्छ। र फेरि यस्तो कथा, अब हामी जन्मेदेखि अहिलेसम्म आउँदा हाम्रा जीवनमा पनि अनेक घटना, सुख दुःखका घटनाहरू घट्यो होला नि
त्यसलाई पनि त कथा बनाउन सकियो नि होइन? त्योभन्दा पनि त्यो गाह्रो रहेछ. एउटा कुरा त आफ्नो जीवनमा घटेका घटना लेख्न सकिँदैन हो. देखे एउटा कुरा गाह्रो छ. पीडा भनेको त हो, काँडाले घोच्नु, चुलेसीले तरकारी काट्दा हात काट्नु, छुरीले काट्नु, ठेस लाग्नु, त्यो पीडा फरक छ होइन. तर त्यो फरक फरक पीडाका कुराहरू र प्रेममा धोका पाउनु अनि माया गरेका बिम्बहरू जुन छन् त्यो त हामीले भोगेकै छौँ नि होइन. भोगे पनि त्यही कथा नलेखे पनि अर्को कथामा अरू पात्रहरूमा त्यो पीडा पोख्न चाहिँ सकिन्छ है. हजुर, आनन्द आउँछ. आनन्द त्यही भएर यहाँ आँखातिर ढल्किनु भयो. आनन्द बेग्लै मजा छ साहित्यमा एउटा होइन. तर त्यो कविता वाचन गर्दै जाँदा र लघुकथा कथा वाचन गर्दा हजुर त्यो कथामा सिरियल जाँदाखेरि अन्तमा के भयो होला कौतुहल त क्या. हजुर, कवितामा त्यति कौतुहल त हुँदैन नि. होइन हजुरलाई यस्तो लाग्छ मलाई जस्तो नि कविताको पनि अन्त्य चाहिँ फरक हुनुपर्छ होइन. अलिकति फरकै हुनुपर्छ. कविता ठ्याक्कै जस्तो छ त्यस्तै यसै त सल्लल बगेर पनि त्यो पनि मजा आउँदैन. साहित्य जस जे छ त्यो जस्ताको त्यस्तै सार्ने साहित्यकार हुँदैन. त्यो त एउटा लेख एउटा त्यो त स्कुल पढ्ने एउटा विद्यार्थीले पनि सारिदिन्छ कपीमा ल सार त भन्नु भने सुरु सारेर लेखिदिन्छ. आफ्नो घरको बारेमा लेख, परिवारको बारेमा लेख भन्यो भने लेखिदिन्छ. ऊ साहित्यकार त होइन नि. लेख्नु भनेको साहित्यकार हुनु होइन. साहित्य भनेको बिम्ब, सूक्ष्म दृष्टिकोण अनि समाज परिवर्तन गर्ने सोच अनि मैले केही गर्न सक्छु कि भन्ने भावना उद्देश्य लिएर लेखिएका कुराहरू चाहिँ साहित्य हुन्. जसमा केही उद्देश्य चाहिँ हुनुपर्छ, जसले केही न केही परिवर्तन गर्न शक्ति लिएर आउनुपर्छ. परिवर्तन गर्ने शक्ति नभएको चिज लेखाइ भनेको त त्यो ज स्कुलका विद्यार्थीहरूलाई लेखाएको पाठ जस्तै हो. त्यस्तो हुने साहित्य हुने भए त सबै साहित्यकार भइगयो हो नि. साहित्यकार हुन कठिन छ नि, गाह्रो छ. हुनु मात्रै होइन, भएर त्यो साहित्यिक विधामा निरन्तर साधना गरेर आफूलाई स्थापित राख्नु भनेको पहिला पहिलाका ऋषि मुनि जस्तै हो. यहाँले अघि नै भन्नुभयो म धेरै अध्ययन गर्छु. हजुर, साहित्यकार हुनलाई अरूको पुस्तक त अध्ययन गर्नै पर्यो, गहिराईमा पुग्नै पर्यो. भनिन्छ नि गहिराईमा पुगेर जो चाहिँ डुबिरहन्छ त्यो उत्रिन सकेन भने त्यो साहित्यकार भएन. गहिराई पुगेर उत्रिन पनि सक्नु पर्यो होइन. एउटा कुरा के भने गहिराईमा पुगेर उत्रिन सकेन भने त मरिहाल्यो नि. त्यो साहित्यकार मात्रै होइन, हरेक प्राणी मर्छ. त्यही भएर यहाँले भन्नुभयो अध्ययन नै ठुलो कुरो जस्तो लाग्यो. अक्सिजन लिनको लागि डुब्नु पनि पर्छ र उत्रिनु पनि पर्छ. यदि उत्रिने क्षमता छैन भनेदेखि त्यो मर्छ. हरेक व्यक्तिमा त्यो क्षमता हुनुपर्छ र हरेक विधामा के हुन्छ भने त्यसको गहिराईमा पुगेर अनि निस्किन सक्ने क्षमता हुनुपर्छ र कति बेला म भित्र पस्नुपर्छ र बाहिर निस्किनुपर्छ भन्ने कुराको निर्णय गर्न पनि सक्नुपर्छ. यहाँको विचारमा त्यसो हो भने साहित्य भने के त? साहित्य भनेको मलाई मेरो विचारमा चाहिँ के लाग्छ भने साहित्य भनेको एउटा यस्तो शक्ति हो जसले घर, परिवार, समाज र देशलाई सही मार्गदर्शन दिशा देखाउँछ, सही मार्गदर्शन दिन्छ र गलत काम गर्नबाट चाहिँ जोगाउँछ, सही बाटोमा हिँड्न सिकाउँछ र एउटा असल नागरिक बन्न पनि सिकाउँछ साहित्यले. साहित्य लेख्ने बित्तिकै साहित्यका हामीले पढ्दा पनि कथामा चरित्रहरू निर्माण गर्छौँ र ती पात्रहरूलाई त्यो चरित्रमा ढाल्छौँ नि त. ढाल्दाखेरि राम्रा र नराम्रा चरित्र जसले जन्माउँछ र त्यसले यो चरित्रले खराब काम गर्छ, यो चरित्रले गलत काम गर्छ भनेर निर्णय गर्न सक्ने क्षमता भएको व्यक्ति हुन्छ साहित्यकार. त्यो गर्न सक्ने र त्यो साहित्यले त्यो बाटोमा हिँड्न सिकाउँछ पनि. एउटा सिर्जना सुनाउला के सुनाउनुहुन्छ? मैले लघुकथा पनि लेख्छु होइन, कविता पनि लेख्छु मैले अघि नै भनिसकेँ. तर म मेरो प्रिय म अलिकति साहित्यका सबै विधाहरू प्रिय छन्, तर पनि कस्तो हुँदो रहेछ भने आमा पाँच छवटा छोराछोरी जन्माउने आमालाई कान्छो छोरा प्रिय हुन्छ होइन. त्यस्तै मलाई लघुकथा अलिक मनपर्छ. मैले अनि मैले लघुकथा वाचन गर्छु. मेरो लघुकथाको शीर्षक छ विकृति. लघुकथा यसरी सुरु हुन्छ. नहाँस्नु ल, एउटा कुरा भन्छु. मैले बरान्डाबाट कोठामा पसेर उहाँलाई भने, के कुरा हो? उहाँले छक्क परेर मेरो अनुहार हेर्दै सोध्नुभयो. हिजो फेसबुकभरि तिजले विकृति ल्यायो भनेर भाइरल भएको छिमेकी चिन्नुहुन्छ नि? मैले हाँस्दै सोधेँ, किन नचिन्नु, त्यही कलेजको प्राडा होइन? हो भन्या, अनि के भो त?
हाम्रो मूल ढोकाको नालामा हिलाम्मे भएर गीत गाउँदैछ. अब म लौकथाको अन्त्यतिर छु. के गीत गाउँदैछ त भन्दा, खोइ के काँडाले घुच्यो चस्स चस्स. काँडाले होला बुन्नेले बुन्नु पर्यो हजुर. होइन अब विकृति भनेको होइन, जस्तो विकृतिका कुराहरू, विकृति तिजमा अथवा कुनै पनि काममा अथवा नारीहरूले मिठो खानलाई तिजै पर्खिनुपर्छ, अधिकार खोज्नलाई नारी दिवसै चाहिन्छ भन्ने होइन. भने विकृति भनेको हरेक क्षेत्रमा छ. विद्वानहरूले पनि त्यो काम गरिराख्नु भएको छ र भनिरहनुहुन्छ, ए यसो गरे उसो गरे नारीहरूलाई आरोप लगाइराख्ने व्यक्ति पनि आफू पनि त नालामा लडेर ओरेली काँडाको गीत गाउँदै हुनुहुन्छ नि. हुन्छ नि, कति व्यङ्ग्य के, यो व्यङ्ग्य भएको यथार्थै कुरो हो नि. यस्तो भइरहेको छ घटना हाम्रो समाजमा भन्ने कुरो अब यहाँको लोककथाले होइन, विकृतिकै बारेमा हो यो. किनभने विकृति र विसङ्गतिलाई हटाउनुपर्छ भन्ने त हामी सबै नारीहरूले भनिराखेकै कुरा हो नि त. हामीले नारी दिवस होइन, हामीलाई सधैँभरि चाहिँ अधिकार, बराबर अधिकार चाहिन्छ भनेर हामीले मागिरहेको अवस्था पनि त छ. हामी नारीहरू कमजोर छौँ त, छैनौँ नि. अगाडि राख्नुहोस् न, प्रतिस्पर्धा गरौँ हामी पुरुषसँग. हामी किन कमजोर छौँ र हामी कमजोर छैनौँ? वास्तवमा पुरुषभन्दा बढी मेहनत गर्नेमा पर्छौँ हामी. त्यस नारीले त अब घर समाजदेखि होइन अफिसदेखि सबै धानेको हुन्छ, पुरुषले भन्दा त बढी जिम्मेवारी त नारी नै हुन्छ नि. पुरुषको काम त बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म मात्रै हुन्छ, तर नारीको काम बिहान 4 बजेदेखि राति 11 बजेसम्म सकिँदैन. काम पछि काम नै हुन्छ, काम पछि काम नै हुन्छ. भने आराम गर्यो भने त हामी यहाँसम्म पुग्दै पुग्दैनौँ, अगाडि बढ्नै सक्दैनौँ. आज पनि हामी पछाडि परेको कारण पनि के भन्दा, हामीले आफूलाई चाहिँ अगाडि बढाउन नसकेर पनि हुन्छ धेरै कुराहरू. प्रतिस्पर्धामा नारी अगाडि छन्. यहाँले आख्यान, यहाँको मनपर्ने विधा भयो, अहिले भर्खर आख्यानको लघुकथा पनि सुनाउनु भयो हजुर. यो लघुकथा हुनको लागि छोटो छोटो तरिकामा यो लेख्नको लागि के हुनुपर्छ? लघुकथा पहिला त एउटा घटना, जस्तो सुरु कुनै पनि एउटा घटना सुरु भयो, त्यो घटना सुरु भएपछि त्यो घटना नसकिँदै लघुकथा पनि सकिनुपर्छ. लघुकथा एउटा बसाइन सकिन पर्ने होइन, सूक्ष्म दृष्टिकोण राखेर र त्यसले धेरै कुरा बोलोस्, जसले विकृति विसङ्गति मात्रै होइन समाजका धेरै कुराहरू र त्यो सन्देश, त्यो लघुकथाले दिएको सन्देशले मान्छेमा परिवर्तनको सोच आओस् भन्ने मेरो धारणा हो. लघुकथा त्यस्तो हुनु हजुर. साहित्यलाई समाजको दर्पण भनिन्छ हजुर, यहाँ के भन्नुहुन्छ? साहित्यलाई समाजको ऐना भन्नु राम्रो कुरा हो होइन, किन वास्तवमै साहित्य समाजको ऐना पनि हो. हामीले साहित्य लेख्दाखेरि वास्तविकता, साहित्यमा वास्तविकता हुनु जरुरी छ भन्ने लाग्छ. जहिले पनि काल्पनिक कुरा भए पनि त्यो कल्पनामा पनि वास्तविकता हुन्छ. हामी वास्तविकता बिनाको कल्पनै गर्न सक्दैनौँ नि त धेरै कुराहरू. हामीले उद्देश्य लिएको, चाहना लिएको पनि त त्यो वास्तविकतै चाहना लिएका हुन्छौँ. भने आउट अफ ट्र्याक अथवा जुन बाटोभन्दा बाहिरको कुराहरू हामीले सोच्न पनि सक्दैनौँ. र सही मार्गदर्शन दिएर गरेका साहित्य वास्तवमै हो. ठिक भन्नुभयो हजुरले, दर्पण हो हजुर. अब साहित्यकारहरूले त देश बोल्नु पर्यो, समाज बोल्नु पर्यो होइन र सबै कुरा बोल्नु पर्यो. समाज भएका विकृति विसङ्गतिदेखि अघि नै भनिसक्नुभयो, राजनीतिदेखि सबै बोल्नु पर्यो नि, पर्छ. साहित्यकारले झगझगाउनु पर्यो नि देशलाई होइन र यस्तो हुन्छ. अहिले जस्तो राजनीतिलाई चाहिँ म विशेष राजनीतिलाई अलिक राजनीति गर्न पनि प्रायः रुचाउँदिनँ र राजनीतिलाई गर्न पनि अलिक मलाई राम्रो लाग्दैन. तर पनि के लाग्छ भने हामी शान्ति चाहन्छौँ. शान्ति हामीले काम मेहनत गरेर शान्तिसँग बाँच्न चाहन्छौँ. त्यति हो, हामीले त्योभन्दा ठुलो चाहना राखेकै छैन. र हामी शान्तिसँग आफ्ना कुराहरू व्यक्त गरेर, हाम्रो व्यक्त गर्ने माध्यम साधन त छ नि, साहित्य छ, हामीले कलम चलाउँछौँ, पढ्छौँ, गर्छौँ. हामीलाई विकृति विसङ्गतिबाट अलिकति हटेर सही मार्गदर्शनमा जानलाई सरल बाटो चाहिएको छ. हामी राजनीतिमा बस्ने व्यक्तिहरूले हामीलाई धेरै सुविधा दिनु पनि भन्दैनौँ. हामी आफै मेहनत गरेर अगाडि बढ्न सक्ने मान्छे छौँ, हामी मेहनत गर्छौँ. तर हामीले गरेको मेहनतको फल पनि त हामीले चाहना राख्न पाउनु पर्यो नि, त्यो हाम्रो अधिकार पनि हो. यहाँ त नारी श्रेष्ठ समाजकी अध्यक्ष पनि हुनुहुन्छ हजुर. हजुर, कहिले खुलेको यो संस्था? 6 वर्ष भयो, हामीले 6 वर्षको वार्षिक उत्सव मनाएका छौँ हजुर. र नारी श्रेष्ठ समाजभित्र का नारी श्रेष्ठहरू यति सक्षम हुनुहुन्छ, मलाई गर्व लाग्छ. नारी श्रेष्ठ समाज भने यो नारीहरू
को मात्रै सफ्ता हो कि हैन हामीले यस्तो गर्यौं सुरुमा कस्तो भयो भने नारीहरुले चाहिँ एउटा बस्ने छाता खोजी राख्नु भएको थियो हामीलाई ओत लाग्ने छाता र त्यो छाता कस्तो थियो भने हरेक साहित्यिक कार्यक्रममा मञ्चमा सबै पुरुष मात्रै बस्ने अनि ताली बजाउने नारीहरु मात्रै हुनुहुन्थ्यो अनि त्यो ताली बजाउने नारीहरु एकदमै सक्षम नारीहरु हुनुहुन्थ्यो धेरै जना त्यो देखेर हामीले एउटा योजना बनायौँ योजना बनाउँदाखेरि पुरुषहरू पनि हुनुहुन्थ्यो हामीसँग हामी नारी र पुरुष बराबर थियौँ उहाँहरूले के भन्नुभयो भनेदेखि तपाईँहरू नारी श्रेष्ठ समाज संस्था खोल्नुहोस् हामी तपाईँहरूको पछाडि बस्छौँ खोल्नुहोस् र तपाईँहरूलाई सधैँभरि हामी सहयोग गर्छौँ भनेर भन्नुभयो अनि हामीले नारी श्रेष्ठ समाजबाट हामीले पनि के सोच्यौँ भने हामीलाई पुरुषले साथ दिनुहुन्छ भने हामी पनि सधैँभरि पुरुषलाई सम्मान गर्न पाउँ न त भनेर हामीले लगातार धेरैवटा सम्मानहरू पहिला नारीहरूले नलिने भनेर लिनु भएन हामी पुरुषलाई सम्मान गरौँ भनेर 5 वर्षसम्म हामीले पुरुष श्रेष्ठहरूलाई सम्मान पुरस्कार दिइराखेपछि अनि सबै अब समानताको कुरा गरौँ भनेर अहिले हामीले 1 वर्ष भयो नारी र पुरुषलाई बराबर सम्मान र पुरस्कार दिँदै आइरहेका छौँ र हामीले दिने सम्मान पुरस्कार भनेको समानताको कुरा गरौँ र काममा पनि समान व्यवहार र व्यवहारमा पनि समानता ल्याउँ भनेर चाहिँ लागेका छौँ र हाम्रो नारी श्रेष्ठ समाजभित्रका नारीहरू वास्तवमै समानता खोज्ने नारीहरू हुनुहुन्छ एकदम यहाँले राम्रो काम गर्दै आउनुभएको छ अब नारी श्रेष्ठ समाज मार्फत हजुर अब यो त यो उदाहरणीय काम नै हो जस्तो लाग्यो मलाई धेरैजनाले यस्तो गर्नुभएको छैन नि नारीहरू नै सक्रिय भएर हजुर होइन यति सक्रिय भएर यहाँले संस्था अगाडि हाँकिरहनु भएको छ होइन हामीले यस्तो गरेका छौँ ओझेलमा परेका नारीहरूलाई विशेष खोज्छौँ हामी र जसले चाहिँ कुनै पनि क्षेत्रमा साहित्यमा मात्रै भन्दिनँ मैले कुनै पनि क्षेत्रमा यदि उत्कृष्ट काम गर्नुभएको छ र ओझेलमा पर्नुभएको छ भने हामी उहाँहरूलाई अगाडि बढ्न एउटा हौसला दिन्छौँ प्रोत्साहन गर्छौँ र क पनि न अक्षर नचिनेका नारीहरूलाई पनि हामीले नारी श्रेष्ठ समाजमा समावेश गरेका छौँ र उहाँका कृतिहरू पनि प्रकाशित भएका छन् यहाँ आइसकेपछि उहाँहरूले आफैलाई गर्वको अनुभूति गर्नुभएको छ नारी श्रेष्ठ समाज नभएको भए म आज साहित्यकार हुन्थिनँ भन्ने जे होस् थोरै सङ्ख्याका भए पनि नारी श्रेष्ठहरू हुनुहुन्छ एकदम खुसी लाग्यो नारी श्रेष्ठ समाजको उन्नति र प्रगतिको पनि हामी हाम्रो टेलिभिजन मार्फत यहाँलाई शुभकामना दिन चाहेँ धन्यवाद यहाँको संस्था अगाडि बढ्दै जाओस् हार्दिक शुभकामना छ अनि यो नारी श्रेष्ठ समाजले वार्षिक उत्सवमा अब श्रेष्ठ सम्मान त यसै छँदैछ हजुर अन्य अरू के अब कृति लोकार्पण पनि भनिसक्नुभयो रचना वाचन यस्तो होला अरू के काम गर्दै आएको हामीले नारी दिवसमा चाहिँ हरेक क्षेत्रमा उत्कृष्ट योगदान दिने समाज सेवा कला साहित्य सबै क्षेत्रमा उत्कृष्ट योगदान दिने शिक्षिकाहरूलाई पनि सम्मान गरेका छौँ जसले चाहिँ सडकमा हिँडिरहेका बच्चाहरूलाई आफ्नो विद्यालयमा लगेर पढाउनु हुने शिक्षिकाहरूलाई पनि हामीले सम्मान गरेका छौँ धेरै त्यस्ता शिक्षिकाहरू हुन्छ जसले शिक्षाको ज्योति दिनुभएको छ बालबालिकाहरूलाई उज्यालो बाटो देखाउनु भएको छ त्यस्ता शिक्षिकादेखि लिएर अब चित्रकारहरू जसले चित्रहरू बनाउनुहुन्छ अब गीत गाउने गायिकादेखि लिएर समाजसेवाका क्षेत्रहरूमा योगदान दिनुहुने हरेक क्षेत्रमा यो राम्रो काम गर्नुहुने नारी श्रेष्ठहरूलाई हामीले सम्मान गरेका छौँ एकदम राम्रो हजुर गरिरहेका छौँ भर्खरै पनि गऱ्यौँ हामीले भर्खरै पनि 13 नारी श्रेष्ठलाई सम्मान गऱ्यौँ र 1 चाहिँ साहित्य र पत्रकारिता क्षेत्रमा विशिष्ट योगदान दिनुहुने अन्नपूर्ण पोस्टका अखण्ड भण्डारी सम्पादक हुनुहुन्छ उहाँलाई पनि नगद पुरस्कार सहित सम्मान गरेका थियौँ नारी दिवसको अवसरमा एकदम राम्रो काम गर्दै जानुभएको छ हजुर अब एउटा सिर्जना सुनौ नि त हुन्छ अब मैले हजुरलाई चाहिँ कविता सुनाउँछु अब लघुकथा सुनाइसकेँ सबै विधामा उ गर्ने भएर चाहिँ कलम चलाउने भएर यो कविता मैले 50 लेखेँ जुन बेला यो मेरो मनमा लाग्यो र केही न केही नारीहरूमा परिवर्तन हुनुपर्छ भन्ने लाग्यो त्यो बेलामा लेखेको कविता हो र यो नारी दिवसको अवसरमा यो कविता वाचन गर्नु ठिक पनि हुन्छ जस्तो लाग्छ मेरो कविताको शीर्षक छ उस्तै उस्तै लाग्छ पिन्जडामा थुनेर राखेको सुगा मान्छेको दुष्ट नजर सहन नसकी कर्तव्यजान मुद्दामा सजाय भोगिरहेकी नारी मलाई उस्तै उस्तै लाग्छ गोठमा बाँधेकी निरीह गाई बच्चा जन्माउनु दुध दिनु उसको कर्तव्य नत्र खारी हुनुको पीडा भोग्नुपर्छ समाजमा नारीहरूले धेरै पीडा भोगिराख्नुपर्ने भएकोले पनि यो गाई अथवा यो यिनीहरूको पीडा मलाई उस्तै लागेको भएर यो लेखेको हो उस्तै उस्तै लाग्छ
साङ्लाले बाँधेर राखेको भोटे कुकुर मालिकको घरको रखवाली गरे पनि उब्रेको जुठो खानुपर्ने बाध्यतामा बाँचेकी नारी उस्तै लाग्छ। दर्जनौ चल्ला कोरल्ने बर्ड फ्लूको सन्तानसमा बाँच्नुपर्ने बाध्यता कि कुखुराकी पोथी र 15 वर्षको उमेरमा 3 वटी सौताकी दिदी बनेकी आमा मलाई उस्तै लाग्छ। घाँटीमा 5 किलो तिलहरी नौगेडी झुन्ड्याएर दिनभरि पानी नपी पतिको दीर्घायुको कामना गर्दै तीजको व्रत बस्ने आमा र आफ्नो छातीमा अनेकौँ हिंसा गर्ने सन्तानको अत्याचार सहेर केही गर्न नसकी टुलु टुलु हेरिरहने नेपाल आमा मलाई उस्तै लाग्छ। मलाई उस्तै लाग्छ। धन्यवाद। कस्तो मार्मिक कविता दिदी। नारी यसमा चाहिँ मलाई कस्तो लाग्छ, नारी जुन जनावर चराचुरुङ्गी जीव जन्तु ती हरेक प्राणीमा पनि नारी थिचिएकै छ, दबिएकै छ, हामी मान्छेमा मात्रै होइन। त्यो भएर पनि मलाई कस्तो लाग्यो भने पिन्जडामा थुनेर राखेको सुँगा पनि त होइन, सुँगा र जेलमा थुनिएकी आफ्नो इज्जत जोगाउनको लागि थुनिएकी नारीमा के फरक छ भन्ने मैले त्यो बेलामा सोचेर लेखेको हो। र मलाई लाग्थ्यो गाईलाई किन बाँधेको होला, गोरु किन छाडा छाडिएको छ, बाटाभरि साँडे गोरुहरू हिँड्थे र गाईलाई जहिले पनि ल्याएर बाँधेर थुनेर दुहेर अनि फेरि थारी भएपछि छोडिदिन्थे। अनि त्यो बाध्यता एउटा नारीमा त छ नि त, त्यो देखिरहेको हाम्रो समाजको यो वास्तविक चित्र हो। नारीवादी स्रष्टा भयो, समाजले बनाइदियो मलाई नारीवादी, होइन हुन त म नारीवादी थिइनँ होला, होइन थिइनँ होला, समाजले मलाई देखेको कुरो त लेख्नु पर्यो नि त, लेख्ने भन्दा पनि स्वभाव पनि हुँदो रहेछ साहित्य अब भन्दा पनि म बाहिर पनि त्यस्तै छु, मलाई नारीलाई अत्याचार गरेको म सहन सक्दिनँ र काहीँ पनि मलाई लाग्छ यो नारी पीडामा छिन् भन्ने लाग्छ भनेदेखि म सबै काम छोडेर त्यहाँ जान्छु, मलाई जान मन लाग्छ, किन पीडामा भनेको त गाह्रो कुरा हो नि। त्यसै नारीलाई कोमलता कि खानी भनिँदैन नि त, होइन कोमलता कि खानी त सहन सक्दिनँ नि त, सहन सहिँदैन खोइ के भएको, हुन त कोमल पुरुषहरू पनि हुनुहुन्छ होला, मैले सबै पुरुषलाई चाहिँ कोमल हुनुहुन्न अथवा क्रूर हुनुहुन्छ पनि नारीमा देखिन्छ नि त, त्यो पनि म मान्दिनँ, किनभने धेरै नारीहरूले नै नारीलाई अत्याचार गरिराख्नु भएको पनि हाम्रो समाजमा छ, त्यो पनि म मान्दिनँ। तर एउटै कुरा के भने विचार व्यवहार र गर्ने कर्तव्य काम कर्तव्य चाहिँ हरेक व्यक्तिमा हुनुपर्छ, कोमल त हरेकमा हुन जरुरी छ, हजुरलाई चिमट्नु र माया गर्नु बुझ्छन् बुझिन्छ, अलिक कस्तो हुन्छ भने प्रेमले सुमसुमाएको र झाप्पड हानेको पनि थाहा हुन्छ, होइन ताली र गाली पनि बुझिन्छ भने त्यो सबै बुझ्ने क्षमता भइसकेपछि किन गाली गर्ने ताली नै बजाउन भन्ने सोच पनि हो। अनि यहाँको साहित्यिक कृतिहरू कति अघि नै भन्नुभयो कति? हजुर, मेरो कृतिहरू पहिलो कथा सङ्ग्रह प्रकाशित भएको, मेरो कविता लेखे पनि सबैभन्दा पहिला कथा सङ्ग्रह प्रकाशित भयो अँध्यारो रात, त्यो 70 सालमा प्रकाशित भयो, त्यसपछि 72 सालमा अभिजय कविता सङ्ग्रह प्रकाशित भयो, त्यसपछि मेरो विधागत फरक फरक हिसाबले प्रकाशित भएको छ, त्यसपछि मेरो अधुरो नाता भन्ने उपन्यास प्रकाशित भयो, त्यसपछि फेरि आएर आखिर किन कथा सङ्ग्रह र अञ्जुलीको पानी उपन्यास प्रकाशित भयो, त्यसपछि सेलाएको सयपत्री लघुकथा सङ्ग्रह प्रकाशित भयो, त्यसपछि फेरि आएर स्पर्श उपन्यास भयो, अनि स्पर्श उपन्यास पछि आएर मैले समालोचनातिर हात हालेँ, समालोचनातिर हात हालेर अनि लघुकथा समालोचना कृति पनि हजुर समालोचना लघुकथा एउटा लघुकथाको समालोचना गरेर 43 जनाको लघुकथाहरूमा एउटा लघुकथामा चाहिँ मैले 43 जनाको लघुकथाहरूको समालोचना गरेँ र त्यसको समालोचना सङ्ग्रह आयो, त्यसपछि फेरि मैले विविध किताबहरू पढेर लेखेका समीक्षा समालोचनाहरूलाई फेरि विविधा भनेर चाहिँ समालोचना सङ्ग्रह निकालेँ, जसमा 35 जना लेखकहरूको कृतिबाट चाहिँ त्यो समालोचना गरिएको किताब छ विविधा, त्यसपछि फेरि आएर मैले अर्को एउटा अभियान चलाएको छु अहिले जिउँदै हुँदाखेरि स्रष्टाहरूको बारेमा उहाँको बारेमा सम्पूर्ण कुराहरू उहाँलाई थाहा नदिकन हामी लेख्छौँ, 35 जना साहित्यकारहरू हामी मिलेर लेख्छौँ र जबसम्म त्यो किताब विमोचन हुँदैन तबसम्म जसको बारेमा लेखेको छ त्यो उहाँलाई थाहा हुँदैन। हामीले अशेष मल्लको गरेका थियौँ
एक वर्ष अगाडि र हामीले यो अभियान सुरु गरेर अब चाँडै नै अर्को कृति प्रकाशित हुँदैछ अनुभूतिका विविध प्रवाहको भाग दुई र त्यो जसको बारेमा हामीले लेखिरहेका छौँ 35 जना स्रष्टाहरूले उहाँलाई थाहा दिँदैनौँ हामीले प्रमुख अतिथि हजुर त्यही आउँदैछ र उहाँलाई थाहा दिँदैनौँ र जुन स्रष्टाको बारेमा लेख्दैछौँ उहाँलाई चाहिँ हामीले उहाँको कोही आफ्नो मान्छेलाई उहाँलाई झुक्क्याएर भए पनि त्यो कार्यक्रममा चाहिँ ल्याउनुहोस् है भन्छौँ विश्वासिलो मान्छेलाई उहाँलाई सरप्राइज दिन्छौँ र त्यो बेलासम्म हामी ब्यानर किताब विमोचन नहुन्जेलसम्म हामी पछाडि राखेको ब्यानर झार्दैनौँ र विमोचन गर्ने बेलामा ब्यानर झार्छौँ त्यो बेला त्यो स्रष्टाले जहिले पनि भन्नुहुन्छ देख्दाखेरि धेरैजनाले भन्नुहुन्छ ओहो मेरो मृत्यु भइसकेको छ त्यहाँ मेरो फोटो राखेको छ अनि मेरो स्मृति ग्रन्थको विमोचन भइरहेको छ यस्तो अनुभूति भयो भनेर अशेष मल्लले पनि भन्नुभएको थियो र त्यस्तो अनुभूति जिउँदैमा सम्मान किन नगर्ने भन्ने अभियानमा हामी लागेका छौँ एकदम एकदम सक्रिय यहाँ त एकदम सक्रिय हुनुहुन्छ अब नारी भएर यहाँको आफ्नै जागिर पनि छ गोर्खा पत्र संस्थान हजुरमा जागिर पनि छ हजुर उता आफ्नो अफिस धान्नु पर्यो घर व्यवहार धान्नु पर्यो साहित्य आफ्नो संस्था पनि अगाडि बढाउनु पर्यो कसरी समय दिन भ्याउनुहुन्छ समय त हाम्रो आफ्नै मुठीमा छ सुत्ने कि बस्ने अथवा काम गर्ने भन्ने हाम्रो आफैले निर्णय गर्नुपर्ने हुन्छ समय मिलाउन सकिन्छ त्यो भएर पनि सकिन्छ गर्दाखेरि होइन यहाँको समय देखेर यहाँले मिलाउनु भएको देखेर म आफै चकित कहिलेकाहीँ फोन गर्दा 9-10 बजे दिदी छ कुरा गर्दा पनि म अफिसमै छु भन्नुहुन्छ यहाँले हजुर म अफिसमै हुन्छु प्रायः 9-10 बजेसम्म त मेरो काम भइराखेकै हुन्छ र त्यसपछि म घर गएर खाना खाएर अनि बल्ल लेख्छु पढ्छु त्यसपछि गर्छु सुत्ने समयलाई 1 घन्टा घटाउनुहुन्छ कि आज जस्तो होइन मलाई मैले के सोच्छु भने म आज सुतेँ भने फेरि समय पनि सकिन्छ समयले मलाई पर्खिँदैन र जति बेला मैले आफूले दिन सक्ने समयमा केही गरिनँ भने म पछाडि पर्छु र मैले केही पनि गर्न सक्दिनँ अहिले त मेरो गर्ने समय हो नि मैले गर्नुपर्छ भन्ने मलाई जहिले पनि लाग्छ र म धेरै समय मलाई निन्द्राले वास्तवमै मैले निन्द्रालाई निन्द्रामाथि मैले विजय हासिल गरेकी छु म धेरै समय सुत्नु पर्दैन म 3-4 घन्टा सुतेँ भने मेरो निन्द्रा पुग्छ पनि त्यो बानी पनि भइसक्यो होला बानी भइसक्यो हजुर बानी पनि भइसक्यो त्यो भएर हुन्छ त्यो कार्यक्रम अन्ततिर पुगेका छौँ हजुर एउटा सिर्जना त सुन्नै पर्यो के सुनाउनुहुन्छ मैले अब हजुरहरूलाई सुनाउनु पर्दाखेरि होइन कस्तो हुँदो रहेछ भने के धेरै कुरा लेखिएको हुन्छ के सुनाऊ एकदमै रमाइलो कुरा पनि हो त्यो त होइन रमाइलो कुरा पनि हो सुनाउन पाउँदा खुसीको कुरा पनि हो किनभने यसरी सुनाउने मौका पाउनु पनि त सकिँदैन हतपति पाइँदै पाइँदैन मौका कसले दिन्छ र मौका हामीलाई बारम्बार मौका दिन त गाह्रै छ तर पनि कस्तो हुँदो रहेछ भने कहिलेकाहीँ जीवन वास्तवमै यसरी नै होइन जीवन यसरी नै चलेको पनि त राम्रै हो तर अब मैले हजुरलाई के सुनौँ भएर एकदमै रमाइलो पनि लागिरहेछ तर पनि है मैले थोरै आमाको बारेमा भन्छु होइन मलाई म आमासँग एकदमै नजिक पनि छु र भन्छु थोरै 4 लाइन मात्रै भन्छु एउटा कविता हो आमाको काखमा जति म कहिल्यै कहीँ रमाइन आमाको काखमा जति म कहिल्यै कहीँ रमाइन आमाले जति माया गर्ने अन्त कोही पाएन सक्छौ भने तिमी पनि मागी हेर उनको मुटु सक्छौ भने तिमी पनि मागी हेर उनको मुटु पछि दिन्छु तिमीलाई भन्ने आमा मैले पाइन पछि दिन्छु तिमीलाई भन्ने आमा मैले पाइन आमाको काखमा जति म कहिल्यै कहीँ रमाइन आमाले जति माया गर्ने अरू कोही पाएन धन्यवाद कति मार्मिक आमा शब्दै मार्मिक छ हजुर हुन्छ दिदी अन्तमा छौँ जाँदा जाँदै यहाँले एउटा संस्था हाँकेर हिँड्नुभएको छ होइन यति धेरै कृतिहरू प्रकाशित गर्नुभएको छ हजुर भर्खरै साहित्यमा लागेका भाइ बहिनीलाई के सन्देश दिन चाहनुहुन्छ सबैभन्दा धेरै त अध्ययन जरुरी छ साहित्यमा होइन अध्ययन जरुरी छ र जीवन जगत समाजका पनि बुझ्नु पर्छ साहित्य भनेको सजिलो विधा होइन सजिलो काम पनि होइन साहित्यकार कहिल्यै पनि मर्दैन र अमर हुनलाई सजिलो त छैन धेरै ठुलो योगदान दिनुपर्छ धेरै मेहनत गर्नुपर्छ जति सक्दो आफूलाई साहित्यको रङ्गमा घोल्नुहोस्
साहित्य भनेको पहिला त सादा पानी हो र त्यसमा आफू पसेर कुन रङ्गमा रङ्गिने आफैले निर्णय गर्नुपर्छ त्यो निर्णय गर्ने क्षमतालाई विकास गर्नुहोस् र अगाडि बढ्दै जानुहोस्। साहित्य एकदमै आनन्ददायी कुरा हो जसले जीवनलाई बेग्लै बनाइदिन्छ, नकारात्मक सोच आउन दिँदैन र अगाडि बढ्ने बाटो देखाउँछ। त्यसकारणले साहित्यिक क्षेत्रमा आउनुहुने भाइ बहिनीहरूलाई स्वागत छ, आउनुहोस् रमाउनुहोस्। हुन्छ दिदी, अब यहाँले हाम्रो निम्तालाई स्वीकार दिनुभयो, व्यस्तताको बावजुद पनि निम्तालाई स्वीकार आइदिनुभयो, हार्दिक धन्यवाद। हजुरहरूले मलाई मेरा कुराहरू राख्ने मौका दिनुभयो हजुर, त्यसको लागि सुशीला बहिनीप्रति आभारी छु। र युनिभर्सल टेलिभिजनले मलाई आफ्ना कुराहरू राख्न दिनुभएकोमा सम्पूर्ण टिमप्रति आभार व्यक्त गर्दै मेरो कार्यक्रम हेरिदिनुहुने सबैजनाप्रति हार्दिक धन्यवाद व्यक्त गर्छु। हुन्छ, नमस्कार दिदी। नमस्कार। हस् त दर्शक महानुभावहरू, आजको कार्यक्रम कस्तो लाग्यो हेरेर सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला। युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला। अर्को हप्ता अर्का नयाँ स्रष्टाको साथमा उपस्थित हुने वाचा गर्दै बिदा हुन चाहन्छु। नमस्कार।